बालकुमारी घटनाको छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक नहुँदै विवादमा गृह मन्त्रालयले आफूलाई चोख्याउने गरी प्रतिवेदन तयार पारेको ठहर संसदको कार्यकाल भरि नै सत्ता गठबन्धन कायम रहने प्रधानमन्त्रीको दावी अहिलेको गठबन्धनले नै देशलाई निकास र विकास दिने जिकिर गठबन्धनमा काङ्ग्रेसका सभापति देउवाको असन्तुष्टि गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरामा तत्कालीन निर्णय लिन नसक्ने धारणा त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा असफल सिद्ध व्यक्ति नियुक्त गर्न लागेको एमाले अध्यक्ष ओलीको आलोचना एकलौटी गर्ने नयाँ तरिका भएको आरोप महिलाको अश्लील भिडियो खिचेको आरोपमा डिएसपी पक्राउ प्रहरीको आवश्यक अनुसन्धान जारी रौतहटपछि बेरगञ्ज महानगरपालिकामा कर्फ्यू आदेश जारी आदेशको उल्लङ्घन गरेमा कारवाही गर्ने चेतावनी पैलालीमा पानी भरिएको बाल्टीमा डुबेर एक वर्षीय बालिकाको मृत्यु प्रहरीको अनुसन्धान जारी मोरङमा सत्र वर्षीय किशोरीलाई जबरजस्तीकरण गरेको अभियोगमा एक युवा पक्रौ आवश्यक अनुसन्धान जारी काठमाडौँ तराई द्रुत मार्गको तिस दशमलव नौ छ प्रतिशत निर्माण कार्य सम्पन्न आगामी दुई वर्षभित्रै निर्माण कार्य सक्ने सेनाको तयारी र पपुवा न्यु गिनीको उच्च पाहाडी क्षेत्रमा जातीय द्वन्द्वमा परि चौसठी जनाको मृत्यु मृतकको संख्या अझै बढ्न सक्ने अनुमान विस्तारमा बालकुमारी घटनाको छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक नहुँदै विवादमा परेको छ गत पुस्ते गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयमा विवाद हुँदा भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो प्रहरीको गोली लागेर दुई युवाको ज्यान गएपछि त्यही बाटो कार्यालय फर्किरहेका भौतिक पूर्वधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी उत्तेजित भीड़ले जलाएको थियो त्यही विषयमा छानबिन गर्न गृह मन्त्रालयले उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरूण कुमार विसी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको छानबिन समिति गठन गरेको थियो समितिले घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वाला दोषी रहेको उल्लेख गर्दै प्रतिवेदन तयार पारेपछि विवादमा परेको हो प्रतिवेदनप्रति सत्तारूढ एकीकृत समाजवादीले आपत्ति जनाएको छ समाजवादीका नेता एवं केन्द्रीय कार्यालय सचिव जीवनराम श्रेष्ठले गृह मन्त्रालयले आफूलाई चोख्याउने गरी प्रतिवेदन तयार पारेको दावी गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको कार्यकाल भरि नै सत्ता गठबन्धन कायम रहने दावी गरेका छन् पछिल्लो समय माओवादीले कांग्रेससँगको गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउने हल्ला चलेको बेलामा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन् उनले अहिलेको सत्ता गठबन्धनले नै देशलाई निकास र विकास दुवै दिने दावी गरेका छन् प्रधानमन्त्री दाहालले काङ्ग्रेसका महासमिति बैठक लगतै मन्त्री परिषद पुनर्गठन गर्ने बताए कांग्रेस सभापति शेरबहादुर देवालसँगको छलफल र सहमतिअनुसार काङ्ग्रेसको महासमिति बैठक लगतै मन्त्री परिषद पुनर्गठन गर्ने दाहालको भनाइ छ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भविष्यमा गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरा तत्कालीन परिस्थितिले निर्धारण गर्न नहुने बताएका छन् महामन्त्री गगन कुमार थापासँग चुनाव अगाडि गठबन्धन नगर्ने शब्द हटाउन आग्रह गरेका थिए तर महामन्त्री थापाले भने मानेका थिएनन् फेरि छलफल गर्ने गरी बुढा नीलकण्ठबाट बाहिरका नेताहरू गोदावारी पुगेका थिए नेपाली कांग्रेसको महासमिति बैठक प्रारम्भ भएको छ ललितपुरको गोदावारीमा सोमबारदेखि महासमिति बैठक शुरू महासमिति बैठकमा महामन्त्री गगन थापाले पेश गर्ने साङ्गठनिक प्रतिवेदनमा समेटिएको गठबन्धनको विषयलाई लिएर सभापति शेरबहादुर देउवाले असन्तुष्टि व्यक्त गरेका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असफल सिद्ध व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन लागेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन् उपकुलपति छनौटमा भागभण्डार नभई एकलौटी गर्ने नयाँ तरिका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले असफल सिद्ध भइसकेको व्यक्तिलाई सो विश्वविद्यालयको उपकुलपति बनाउन लागेको ओलीको जिकिर छ सोमबार काठमाडौँमा आयोजित राष्ट्र सेवक सहकारी तथा लिमिटेडहरूको पाँचौं राष्ट्रिय सहकारी भेलामा बोल्दै अध्यक्ष ओलीले तीनजना असफल सिद्ध भइसकेका व्यक्तिलाई छनौट गरेर सरकारले ती मध्ये पनि सबैभन्दा असफल तेस्रो नम्बरका व्यक्तिलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गर्लान् भने अनुमान आफूले गरेको बताएका छन् महिलाको अश्लील भिडियो खिचेको आरोपमा प्रहरीले सशस्त्र प्रहरी बल एपिएफका एप डिएसपीलाई पक्राउ गरेको छ प्रहरी वृत्त स्वयंभूले डिएसपी तुलसिंह केसीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको हो शनिबार राति केसीले हलचोकीस्थित न्यू इफान पोइन्ट रेस्टुरेन्टमा महिलाको भिडियो खिचेको आरोप छ उनले भिडियो खिचेको भन्दै उजुरी परेपछि प्रहरीले पक्राउ गरेको हो पोखरा स्थित नम्बर चार बाहिनीमा कार्यरत उनी विधामा थिए कसैको अनुमति बिना तस्विर वा भिडियो खिच्न नपाइने भन्ने कसुरमा प्रहरीले अनुसन्धान बढाएको छ जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकामा कर्फ्यू आदेश जारी गरेको छ रौतहटको स्नात नगरपालिकामा भएको द्विपक्षीय झडपको विषयलाई लिएर सोमबार वीरगंजमा पनि विरोध जुलुस भएपछि प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले कर्फ्यू आदेश जारी गरेका हुन् बिरगंजमा पनि विरोध जुलुसको क्रममा विवाद र झडपको स्थिति उत्पन्न भएर सर्वसाधारणको सुरक्षामा जोखिम हुन सक्ने भन्दै प्रजीया भूषालले कर्फ्यू आदेश जारी गरेका हुन् सोमबार बेलुकी पाँच बजेदेखि अर्को आदेश नभएसम्मको लागि स्थानीय प्रशासन ऐन दुई हजार अठाइसको दफा छ क बमोजिम कर्फ्यू आदेश जारी भएको हो त्यस विरूद्ध प्रदर्शन भेला गर्ने हिंडोल गर्नेलाई कार कार्यवाही गर्ने चेतावनी समेत दिएको छ रौतहटको स्नात नगरपालिका साथ स्थित घिउरा गाउँमा सरस्वती पूजाको मूर्ति विसर्जन गर्ने बेलामा दुई बीच ढुङ्गा मुडा र लाठी हानाहान भएको थियो दोहोरो झडपछि स्थितिलाई नियन्त्रणमा लिन प्रशासनले सुरुमा वार्ड नम्बर छ र सातमा कर्फ्यू आदेश जारी गरेको थियो कैलालीमा पानी भरिएको बाल्टीमा डुबेर एक वर्षीय बालिकाको मृत्यु भएको छ कैलालीको टिकापुर नगरपालिका एक शान्ति नगरकी श्रीतना चौधरीकी छोरी ओराहीको शनिबार पानीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको हो प्रहरीका अनुसार पानी तान्ने कलमा भरेर राखिएको पानीको बाल्टीमा डुबेर ओराहीको मृत्यु भएको छ उनी चमेलीपुर मामाको घर गएकी थिइन् बाल्टीमा डुबेर गम्भीर घाइते भएकी उनको टिकापुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो मोरङमा सत्र वर्षीय किशोरीलाई जबरजस्ती करण गरेको अभियोगमा एक युवा पक्राउ परेका छन् उर्लाबारी नगरपालिका पाँच मिलन चोक बस्ने एकचालिस वर्षीय रबिन गुरूङलाई प्रहरीले गर पक्राउ गरेको छ गुरुङले ती किशोरीलाई फकै प्रलोभनमा पारी उर्लाबारी नगरपालिका स्थित होटलमा लगी जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ काठमाडौँ तराई द्रुत मार्गको पछिल्लो छ वर्षमा तीस दशमलव नौ छ प्रतिशत निर्माण कार्य सम्पन्न भएको छ ललितपुरको खोकनादेखि बाह्रको निजगढसम्म सत्तरी दशमलव नौ सात सात किलोमिटर फास्ट ट्र्याक निर्माण कार्य करिब एकतिस प्रतिशत भौतिक प्रगति भएको नेपाली सेनाले बताएको छ द्रुत मार्गको निर्माण कार्य सुस्त देखिए पनि पछिल्लो समय फास्ट ट्र्याकमा पर्ने सुरुङ निर्माणको काम तीव्र गतिमा भइरहेको छ नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गलाई ती र प्याकेज बनाई काम अघि बढाएको हो काठमाडौँ तराई द्रुत मार्गको अहिलेसम्म पचास किलोमिटर सड़क निर्माणको ठेक्का लागिसकेको छ भने पाँचवटा प्याकेजको ठेक्का लाग्न बाँकी रहेको नेपाली सेनाले जनाएको छ ठेक्का लागेका आयोजनाको काम तीव्र गतिमा भइरहेको र अहिलेकै गतिमा काम भए आगामी दुई वर्षभित्रै निर्माण कार्य सकिने नेपाली सेनाले जनाएको छ पपुवा न्युगिनीको उच्च पहाडी क्षेत्रमा भएको जातीय द्वन्दमा पनि कम्तीमा चौसठी जनाको मृत्यु भएको छ आइतबार बिहानदेखि शुरू भएको भिडन्तपछि सड़क किनार घाँसे मैदान र पहाड़बाट चौसठी जनाको सप फेला परेको प्रहरीले पुष्टि गरेको हो सुरक्षाकर्मीले झाडीमा अझै केही सप रहेको बताएका छन् यसअघि आदिवासी समुदायको बीचमा भिडन्तमा कम्तीमा जनाको मृत्यु भएको र झाडीमा अझै धेरै मानिसको मृत शरीर रहेको हुन सक्ने बताएको थियो सन् दुई हजार तेइसमा भन्दा बढीको ज्यान लिने आदिवासी समुदायको लडाई यही जनजातिसँग सम्बन्धित रहेको छ बढ्दो जनजातीय द्वन्द्व नियन्त्रणका लागि एङ्गा प्रान्तमा सन् दुई हजार बाइसमा केही महिनाका लागि लकडाउन समेत गरिएको थियो